आज हामी हेर्नेछौँ टिचरहरूले माइक्रोसफ्ट टिम्स कसरी मोबाइलमा युज गर्ने र स्टुडेन्टहरूलाई पढाउने क्लास लिने यी सबै कुराको बारेमा हामी डिटेलमा हेर्नेछौँ। पहिला सुरु तपाईले माइक्रोसफ्ट टिम्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो फोनमा भएको प्ले स्टोर अथवा एप स्टोरमा गएर टिम्स भनेर सर्च गर्नुहोला। यो टिम्स भनेर सर्च गर्नुभएपछि यसरी माइक्रोसफ्ट टिम्स भनेर आउँछ। यसलाई तपाईले इन्स्टल गर्नुहोला। मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु। यो इन्स्टल गरिसक्नु भएपछि तपाईले यहाँ स्क्रिनमा भए जस्तो यस्तो आइकन देख्नुहुन्छ। तपाईले पहिलोचोटि यो लगइन गर्दाखेरि तपाईलाई आइडी र पासवर्डको जरुरी पर्छ। त्यो आइडी पासवर्ड तपाईलाई तपाईको स्कुलले प्रोवाइड गर्छ। मैले यसको बारेमा एउटा भिडियो बनाइसकेको छु। त्यो आइडी पासवर्ड युज गरेर कसरी लगइन गर्ने भनेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामी अब यो टिम्स एपमा जानेछौँ। यो खोलिसकेपछि तपाईले आफ्नो आइडी पासवर्ड लगइन गरिसक्नु भएपछि तपाईको स्कुलले तपाईलाई जुन क्लासहरु एलोकेट गरेको छ त्यो क्लासहरु तपाई यहाँ देख्न सक्नुहुन्छ। साथसाथै तपाईले तलपट्टिको बारमा हेर्नुभयो भने त्यहाँ एक्टिभिटी, च्याट, टिम्स, असाइनमेन्ट, क्यालेन्डर, मोड भन्ने अप्सन छ। हामी यसलाई एक एक गर्दै हेर्नेछौँ। पहिलो सुरुमा जानुभयो भने यो एक्टिभिटी मा तपाईले जति एक्टिभिटीहरु गर्नुभएको छ त्यो सबै एक्टिभिटीजहरु यहाँ देख्छ है, देखिन्छ। तपाईको फिड्सहरु, तपाईले गर्नुभएको च्याटहरु, तपाईलाई कसैले रिप्लाई गरेको कुराहरु सबै यहाँ तपाईले देख्नुहुन्छ। असाइनमेन्ट दिएको कुराहरु। त्यसपछि दोस्रो अप्सनमा जानुभयो भने यो तपाईले कसैसँग कुराकानी, पर्सनल च्याटहरु अथवा ग्रुप च्याटहरुको कुराहरु यहाँबाट तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तेस्रो अप्सनमा यो मेन इम्पोर्टेन्ट अप्सन भनेको यो हो। यहाँ जसरी तपाईले क्लासहरु देखिराख्नु भएको छ त्यस्तै गरिकन तपाईहरुले क्लासहरु देख्नुहुनेछ। अब तपाईले आफ्नो क्लासमा गएर त्यही अनुसारले तपाईले त्यो क्लासमा असाइनमेन्टहरु दिने, क्लासलाई मिटिङको लागि बोलाउने, मिटिङ शेड्युल गर्ने त्यो कुराहरु हामी गर्नेछौँ। त्यसको लागि मैले यहाँ एउटा टेस्टिङ पर्पसको लागि एउटा क्लास बनाएको छु। यो क्लास टेस्टिङ लेखेको क्लासमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईले एउटा जनरल भन्ने अप्सन देख्नुहुन्छ। यो जनरल भनेको च्यानल हो। हामीले क्लासमा थुप्रै च्यानलहरु एड गर्न सक्छौं। कुनै पनि क्लासमा, कुनै पनि टिममा च्यानल चाहिँ जनरल चाहिँ पहिलेदेखि हुन्छ। हामी यो जनरल च्यानलमा गयो भने यो हाम्रो क्लास भित्र भएको हाम्रो यो एक्टिभिटी हो। यहाँ हामी चाहिँ कुराकानीहरु गर्न सक्छौं। यहाँ पोस्ट भनेर जुन माथि अप्सन देख्नुहुन्छ यहाँ तपाईले आफ्नो स्टुडेन्टहरुसँग कुराकानीहरु गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा मैले यहाँनिर मेसेजमा गएर हेलो एभ्रीवन भनेर लेखेर मैले पठाइदिए भने यो मेसेज चाहिँ तपाईको यो टिममा भएको सबै तपाईको स्टुडेन्टहरुलाई जान्छ। यसरी तपाईले तलपट्टि देख्नुहुन्छ यहाँनिर फोटोहरु पठाउने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने तपाईको फोनमा भएको फोटोहरु आउँछ। त्यसपछि दोस्रो अप्सनमा जानुभयो भने तपाईले स्टिकरहरु पठाउन सक्नुहुन्छ। तेस्रो अप्सनमा जानुभयो भने तपाईले फाइल्सहरु अट्याच गर्न सक्नुहुन्छ, आफुलाई चाहिएको फाइल्सहरु। त्यसपछि अर्को @ भन्नेमा गएर तपाईले कुनै तपाईको ग्रुपमा भएको कुनै पनि एउटा अथवा पुरै ग्रुपलाई तपाईले मेसेज पठाउन सक्नुहुन्छ ट्याग गरेर। त्यसपछि यो तपाईले टाइप गर्ने हो। यहाँ तपाईले मेसेज टाइप गर्न सक्नुहुन्छ। र तीनटा जुन यो डट देखिरहेका छौं यो डटमा हामीले क्लिक गर्यो भने यसमा अझै हामीले फिचर्सहरु एड गर्न सक्छौं। जस्तै यसमा तपाईले दुईटा फिचर्सहरु यहाँ विशेष गरी एड गर्न सक्नुहुन्छ जुन चाहिँ युजफुल हुन्छ। एउटा युट्युबमा जानुभयो भने तपाईले सिधै यहाँनिर युट्युबको भिडियोहरु सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले एक्जाम्पलमा माइक्रोसफ्ट टिम्स भनेर सर्च गरे भने हामी युट्युबमा जानै पर्दैन। यसै भित्रबाट हामी युट्युब देख्न सक्छौं है। अब तपाईले कुनै पनि युट्युब यहाँ भएको भिडियोलाई यहाँनिर तपाईले क्लिक गरेर आफ्नो स्टुडेन्टहरुलाई सेन्ड गर्न सक्नुहुन्छ। यो भिडियो तपाईको ग्रुपमा अब सेन्ड भयो अनि यो यहाँ तपाईले मेसेज पनि लेख्न सक्नुहुन्छ अनि यो प्रत्येक स्टुडेन्टले यो तपाईको भिडियो हेर्न सक्छ। त्यस्तै गरिकन माथि पोस्टको साइडमा फाइल्स भन्ने अप्सन छ। त्यहाँ जानुभयो भने तपाईले आफ्नो स्टुडेन्टको लागि कुनै पनि अपलोड गर्नुभएको फाइल्सहरु यहाँ देखिन्छ।
जस्तै यहाँ तल प्लस साइन देखिराख्नु भएको छ, यहाँ क्लिक गर्नुभयो भने तपाईले फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ छुट्टै छुट्टै कुराको लागि, अथवा डाइरेक्ट कुनै फाइल्स अपलोड गर्न सक्नुहुन्छ। जस्तै फोल्डर क्रिएट गरेर मैले एउटा फोल्डर क्रिएट गरिदिन्छु। जस्तै यहाँ म डकुमेन्ट्स नाम गरेको एउटा फोल्डर मैले क्रिएट गरिदिन्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट्स नाम भएको एउटा फोल्डर क्रिएट भयो। अब तपाईले यो फोल्डर भित्र गएर यहाँ फाइल्सहरु अपलोड गर्न सक्नुहुन्छ। एउटा फाइल म अपलोड गरेर तपाईहरुलाई देखाइदिन्छु। जस्तै हामी हाम्रो फोनमा भएको कुनै पनि फाइल, जस्तै मसँग यहाँ एउटा फाइल छ, यो फाइललाई मैले सिलेक्ट गरे। अब यो फाइल के भयो त अपलोड भयो। अब तपाईको यो टिममा भएको कुनै पनि स्टुडेन्टले अथवा टिचरले यो फाइल सेक्सनमा गएर यो फाइलहरु चाहिँ चलाउन सक्नुहुन्छ। तेस्रो अप्सन मोरमा जानुभयो भने त्यहाँ तपाईको क्लासको नोटबुक छ। यो चाहिँ तपाईको पर्सनल नोटबुक जस्तै हो। यसमा तपाईले केही नोट्सहरु लेख्न सक्नुहुन्छ। पहिलोचोटी तपाईले यो नोटबुकलाई सेटअप गर्नुपर्ने हुन्छ। एकचोटी नोटबुक सेटअप गरिसक्नु भएपछि तपाईले यो नोटबुक नोट्सहरु लेख्नको लागि युज गर्न सक्नुहुन्छ र तपाईको स्टुडेन्टले पनि नोट्सहरु लेख्नको लागि युज गर्न सक्छ। यसमा चाहिँ तपाईको व्यक्तिगत आफ्नो पर्सनल नोटबुक पनि हुन्छ र स्टुडेन्टको पर्सनल नोटबुक हुन्छ र प्रत्येक स्टुडेन्टले आफ्नो नोटबुक हेर्न सक्छ, अरूको नोटबुक हेर्न सक्दैन। तर टिचरले चाहिँ स्टुडेन्टको नोटबुक पनि हेर्न सक्छ, साथसाथै आफ्नो नोटबुक पनि उसले युज गर्न सक्छ। यसरी हामी गयौं भने यहाँ नोटबुकमा हामी तपाईले यसको लागि माइक्रोसफ्ट नोट्स वन नोट भन्ने एउटा एप हुन्छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यो एपको थ्रुबाट हामीले यहाँ नोटबुक खोल्छौं र यो नोटबुकमा हामी जे चाहिँ लेख्छौं त्यो सिधै हाम्रो क्लासरुमको त्यो नोटबुकमा गएर सेभ हुन्छ। एकछिन यहाँ खोल्दैछ। पहिलोचोटी यो सेटअप गरेको कारणले गर्दाखेरि एकैछिन टाइम लिन्छ। यो तपाईको नोटबुक हो। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रत्येक स्टुडेन्टको नामको नोटबुक आएको छ है। यो स्टुडेन्टहरुको प्रत्येक स्टुडेन्टको नामको नोटबुक हो। अनि प्रत्येक यहाँनिर तपाईहरुले टिचर्स अन्ली भनेर पनि देखिराख्नु भएको छ। यो टिचर्समा जानुभयो भने यो टिचर्सको लागि मात्रै, यहाँ टिचर्सले मात्रै लेखेको कुराहरु आफूले मात्रै हेर्न सक्नुहुन्छ। साथसाथै यो स्टुडेन्टहरुको नाम भएको नोटबुकमा आफआफ्नो स्टुडेन्टले आफआफ्नो नोटबुकहरु मेन्टेन गरेर नोट्सहरु लेख्न सक्ने यहाँ फ्यासिलिटी हामी देख्छौं। अनि जे सेभ गर्छ त्यो यहाँ आएर बस्छ। त्यसपछिको अप्सन छ ग्रेड्स। ग्रेड्समा हामी गयौं भने त्यहाँनिर चाहिँ तपाईले स्टुडेन्टलाई दिनुभएको ग्रेड्सहरु देखिन्छ। जब तपाईले असाइनमेन्ट दिनुहुन्छ स्टुडेन्टलाई, त्यो असाइनमेन्ट जब स्टुडेन्टले तपाईलाई गरेर पठाउँछ अनि त्यहाँ तपाईले चेक गरेर स्टुडेन्टलाई ग्रेड्सहरु मार्क्सहरु दिन सक्नुहुन्छ। त्यसको सबै डिटेल चाहिँ यहाँ तपाईले ग्रेड्समा देख्न सक्नुहुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भाग चाहिँ हामी असाइनमेन्ट देख्न सक्छौं। यो असाइनमेन्ट भनेको तपाईले स्टुडेन्टलाई दिने होमवर्कहरु हो। यहाँ असाइनमेन्टमा क्लिक गर्नुभयो भने तपाईसँग यहाँ अप्सन आउँछ असाइनमेन्ट। यहाँ अहिले एउटा पनि छैन, तर माथिपट्टि जुन एरो की देखिराख्नु प्लस की देखिराख्नु भएको छ, त्यो प्लसमा तपाईले क्लिक गर्नुभयो भने न्यू असाइनमेन्ट बनाउने कि क्विज बनाउने। अब तपाईले क्विजको क्वेशनहरु पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले माइक्रोसफ्ट फर्म्सको युज गर्नुपर्ने हुन्छ। अब न्यू असाइनमेन्ट अट्याच कुनै फाइलहरु अट्याच गरेर दिनु छ भने हामी न्यू असाइनमेन्टमा जान सक्छौं। न्यू असाइनमेन्टमा जानुभयो भने यहाँनिर सिम्पली तपाईले जे पनि लेख्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा तपाईको मेजरमेन्ट है च्याप्टरको नाम लेख्दै मैले अनि answer the given question, answer the given questions भनेर मैले एउटा इन्स्ट्रक्सन लेख्दै। अब यो क्वेशन कहाँ छ? यो क्वेशनको बनाएको तपाईको एउटा फाइल तपाईले बनाउनु भएको छ, त्यो फाइललाई अट्याच गर्न सक्नुहुन्छ। अदरवाइज तपाईले यहाँ इन्स्ट्रक्सनमा त्यो क्वेशन्सहरु पनि लेखिदिन सक्नुहुन्छ। वन बाइ वन गर्दै क्वेशन्सहरु लेखिदिन सक्नुहुन्छ। मसँग एउटा फाइलमा अट्याच गरेर यहाँ तपाईलाई देखाइदिन्छु। एड रिसोर्समा जाने, तपाईले त्यो कुनै फाइल नोटबुकमा राख्नु भएको छ भने त्यो नोटबुकबाट पनि तपाई यता तान्न सक्नुहुन्छ। वन ड्राइभमाबाट पनि तान्न सक्नुहुन्छ। अरु तपाईको टिमहरुमा कुनै टिममा छ भने पनि तान्न सक्नुहुन्छ। प्लस तपाईले छुट्टै अपलोड फ्रम दिस डिभाइसमा जानुभयो भने तपाईको डिभाइसमा भएको कुनै पनि फाइललाई यसले
सोध्छ। जस्तै म एक्जाम्पलको लागि तपाईँलाई एउटा कुनै ऱ्यान्डम फाइललाई तपाईँलाई म एट्याच गरेर यहाँ देखाइदिन्छु है। जस्तै मसँग यहाँ नोटिस भन्ने एउटा फाइल छ, म यसलाई एट्याच गरिदिएँ। अब यसलाई एट्याच हुन दिनुहोस्। यो एट्याच भइसक्यो अब। अनि यहाँनिर अप्सन के छ, स्टुडेन्ट कान्ट एडिट। यसलाई स्टुडेन्टले एडिट गर्न मिल्ने कि नमिल्ने? मिल्ने हो भने तपाईँले स्टुडेन्ट एडिट देयर ओन कपीमा क्लिक गरिदिनु, नत्र कान्ट एडिटमा क्लिक गर्नुभयो भने स्टुडेन्टले यो तपाईँको हेर्न मात्रै सक्छ। अब यसलाई तपाईँले कति पोइन्ट्स दिने? जस्तै मैले यो वर्कको लागि 20 पोइन्ट्स दिएँ। 20 पोइन्ट्स दिएँ मैले है। अब मेन कुरा तपाईँले यो होमवर्क कहाँ दिने? नर्मली तपाईँले जुन ग्रुप खोल्नु भएको छ त्यो ग्रुपको नाम अटोमेटिक यहाँ आइहाल्छ। जस्तै यो टेस्टिङ ग्रुप। नत्र भने तपाईँले अरू कुनै ग्रुपमा पनि यो होमवर्कलाई ग्रुपलाई सेलेक्ट गरेर दिन सक्नुहुन्छ। हाम्रो अहिलेको लागि हामीले टेस्टिङ ग्रुपमै दिन्छौँ र सबै त्यो ग्रुपमा भएको स्टुडेन्टलाई हामीले त्यो वर्क दिन्छौँ। त्यो क्वेसन कहाँ छ? यो एट्याचमेन्टमा छ है। अब यसको तलपट्टि जानुभयो भने ड्यु डेटमा यो वर्क कहिले बुझाउने, यो भोलिको डेट अटोमेटिक यहाँ सेलेक्ट छ। तपाईँले त्योभन्दा उताको डेट पनि राख्न सक्नुहुन्छ र टाइम, ड्यु टाइम पनि राख्न सक्नुहुन्छ। यति सबै गरिसक्नु भएपछि तपाईँले यसलाई असाइनमा क्लिक गरिदिनु भयो भने यो तपाईँको वर्क अब स्टुडेन्टहरूलाई असाइन हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो वर्क स्टुडेन्टलाई असाइन भइसक्यो। अब यहाँ क्लिक गर्नुभयो भने तपाईँले दुईवटा स्टुडेन्टहरू छ यहाँ। यो स्टुडेन्टले वर्क गरेको छ भने यहाँ अटोमेटिक तिनीहरूले सबमिट गरेको ह्यान्डेड इन भनेर अप्सन आउँछ। अनि तपाईँले त्यो क्लिक गरेर त्यो स्टुडेन्टको वर्कलाई यहाँ हेरेर त्यसलाई पोइन्ट्स फिडब्याक दिएर रिटर्नमा क्लिक गर्नुभयो भने त्यो वर्क त्यो स्टुडेन्टलाई रिटर्नमा जान्छ। अनि त्यसको ग्रेड चाहिँ यहाँ आएर बस्छ। यसरी हामीले असाइनमेन्ट दिन सक्छौँ। र यो तपाईँले दिनुभएको असाइनमेन्टको डिटेलहरू तपाईँको यो टिमको पोस्ट भन्ने अप्सनमा यहाँ तलपट्टि असाइनमेन्ट भनेर आउँछ र स्टुडेन्टले यसरी प्रत्येक स्टुडेन्टलाई देख्छ। यहाँबाट क्लिक गरेर उसले त्यो असाइनमेन्टलाई कम्प्लिट गरेर त्यसलाई एट्याच गरेर तपाईँलाई पठाउन सक्छ। अब म तपाईँहरूलाई मिटिङ कसरी कन्डक्ट गर्ने भन्ने कुराको पनि छोटो जानकारी दिन्छु। तपाईँले मिटिङ कन्डक्ट गर्नको लागि यो टिम्स बाहिर गइसकेपछि यहाँ तपाईँले क्यालेन्डर भन्ने अप्सन छ। क्यालेन्डर भन्ने अप्सनमा क्लिक गर्ने अनि एउटा मिटिङलाई सेड्युल गर्ने। जस्तै यहाँ अलरेडी दुईवटा मिटिङ पहिले सेड्युल भइसकेको छ। म फेरि तपाईँलाई एउटा मिटिङ सेड्युल गरेर देखाउँछु। यहाँ प्लसमा जाने, टाइटल दिने, SCIE साइन्स क्लास भनेर मैले यसलाई टाइटल दिएँ। अब यो मेन तपाईँले सेलेक्ट गर्नुपर्ने सेयर टु च्यानल, कुन च्यानलमा यो मिटिङलाई सेयर गर्ने हामीले यहाँनिर क्लिक गर्ने र हाम्रो च्यानल हो यो टेस्टिङको भित्र जनरल। अब तपाईँले यहाँबाट मिटिङलाई सेड्युल गर्न सक्नुहुन्छ। तपाईँले डेट र टाइम कहिलेको र कति बजेसम्म भनेर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई रिपिट गर्ने हो भने एभ्री डे, एभ्री विकेन्ड, एभ्री विक, एभ्री मन्थ, एभ्री इयर, नेभर, हामीले रिपिट नगर्ने भए नेभरमा राखिदिन्छौँ। केही डिस्क्रिप्सन लेख्नु छ भने मिटिङको बारेमा यहाँ डिस्क्रिप्सन लेखिदिन्छौँ। अब अहिलेलाई हामीले चाहिँ 10 बजेदेखि 10:30 बजेको लागि मिटिङ सेड्युल गरेर हामीले यसलाई हाम्रो यो टेस्टिङ भन्ने ग्रुपमा पठाइदियो। माथि क्लिक गरिदिनु भयो भने यो मिटिङ अब सेड्युल भयो। अब यो मिटिङ सेड्युल भएको मेसेज पनि यही टिम्समा जानुभयो भने टिम्सको भित्र जनरलमा टेस्टिङको जनरलभित्र जानुभयो भने अघि असाइनमेन्ट मात्रै थियो। अब यहाँनिर एउटा सेड्युल मिटिङ भनेर नयाँ अप्सन आयो। अब यहाँ क्लिक गर्नुभयो भने यो मिटिङ जोइन गर्ने अप्सन आउँछ। यहाँबाट तपाईँको क्लासमा भएको सबैले 10 बजे मिटिङ जोइन गर्न सक्छ। तपाईँले पनि यहीँबाट 10 बजे जोइनमा क्लिक गरेर मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु। जोइनमा क्लिक गर्ने, जोइनमा क्लिक गरेपछि तपाईँसँग यहाँ माइक अन अफ गर्ने, भिडियो अन अफ गर्ने अप्सन हुन्छ। अहिले म दुईटै अफ गरिदिन्छु अनि म यो मिटिङलाई जोइन नाउमा यसरी नै अरू स्टुडेन्टहरूले पनि
यहीँबाट आएर तपाईँको मिटिङ जोइन गर्न सक्छ। यदि तपाईँले तपाईँको ग्रुपभन्दा बाहिर भएको कसैलाई मिटिङमा इन्भाइट गर्नु छ भने यहाँ सेयर मिटिङ इन्भाइट भन्ने अप्सनमा जुन चाहिँ तपाईँको ग्रुपको जनरलभित्र यो मिटिङ जुन तपाईँले सेड्युल गर्नुभएको छ त्यहाँभित्र गएपछि सेयर मिटिङ इन्भाइट भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको मिटिङलाई तपाईँले इन्भाइट गर्ने जो चाहिँ तपाईँको यो ग्रुपमा छैन, यो ग्रुपमा भएको अटोमेटिक यहाँबाट सेड्युलबाट कनेक्ट हुन्छन् भने ग्रुप नभएकोलाई तपाईँले यहाँबाट कनेक्ट गर्नको लागि तपाईँले अब यसलाई जताबाट पनि पठाउन सक्नुहुन्छ। आफूलाई सजिलो लाग्ने तरिकाबाट पठाउनु भयो भने जसले यो इन्भिटेसन पाउँछ त्यो व्यक्तिले सिधै त्यो इन्भिटेसनको थ्रुबाट उसको माइक्रोसफ्ट एकाउन्ट नभए तापनि सिधै जोइन गर्न सक्छ, एज अ गेस्ट तपाईँको मिटिङ एटेन्ड गर्न सक्छ। यसरी तपाईँले कुनै पनि मिटिङ अर्गनाइज गरेर त्यसलाई स्टुडेन्टहरूलाई इन्भाइट गरेर तपाईँले त्यसलाई पढाउन सक्नुहुन्छ। म आशा गर्छु तपाईँले बुझ्नुभयो होला हामीले आज कसरी स्टुडेन्टहरूसँग कुराकानी गर्ने, यो पोस्टको थ्रुबाट फाइल कसरी अपलोड गर्ने स्टुडेन्टहरूको लागि, असाइनमेन्ट कसरी दिने स्टुडेन्टलाई र स्टुडेन्टले असाइनमेन्ट पठाएपछि कसरी त्यो असाइनमेन्टलाई चेक गरेर रिटर्न ब्याक गर्ने, अनि क्यालेन्डरमा गएर मिटिङलाई कसरी सेड्युल गर्ने र सेड्युल गरेको मिटिङलाई कसरी गएर जोइन गर्ने भन्ने कुराहरू पनि हामीले यहाँबाट देख्न सक्यौँ। अझै एउटा कुरा म तपाईँहरूलाई बताइदिन्छु, यहाँ तपाईँले मिटिङभित्र गएर एडिटमा जानुभयो भने फेरि तपाईँले मिटिङका अरू डिटेल्सहरू पनि एडिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि क्लासलाई माइक्रोसफ्ट टिमको मद्दतबाट प्रपरली अर्गनाइज गरेर स्टुडेन्टहरूलाई फाइल्सहरू सेयर गरेर स्टुडेन्टहरूलाई असाइनमेन्टहरू दिएर स्टुडेन्टहरूसँग मिटिङ कन्डक्ट गरेर प्रपरली क्लास लिन सक्नुहुन्छ। धन्यवाद।